वेलकम ब्याक टु माई च्यानल साथीहरू, आज हामी जर्बेराको खेती सुरेन राईज्यू गोकको वहाँ गएर हामी तपाईँलाई देखाउनेछौँ र मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यो जर्बेराको खेतीबाट पनि धेरै आमदानी कमाउन सकिन्छ। छैन, सरकारी तौरले केही छैन, पर्सनल छ है। तपाईँको नाम चाहिँ? सुरेन सुब्बा हुनुहुन्छ। ए हजुर, तपाईँले यो सिडहरू चाहिँ कहीँबाट मगाउनु भयो कि आफै? ए कालिम्पोङ सिटीबाट है। हजुर, तपाईँले यो फुल गर्नुभएको नि, जर्बेरा भन्छ नि यसलाई त, होइन? जर्बेरा गर्नुभएको चाहिँ कति भयो? 17 वर्ष पुग्यो है। आम्बु, यत्रो साल। अनि तपाईँको यो प्रडक्ट चाहिँ कतातिर जान्छ ज्यादातर? दार्जिलिङ, सिलगढीतिर पनि जान्छ? माने ए सप्लाई दिनु भइरहेको छैन है। तपाईँको एकपल्टको प्रडक्सनमा नि कति स्टिक निक्लिन्छ? हजुर, डिमान्ड अनुसार। छे छे, भनेपछि तपाईँको चाहिँ ब्लक्समा चाहिँ एकचोटि हुँदैन,
जसै कसैले पनि फुल व्यापारीले तपाईकोमा आएर यति चाहियो भन्दा भइहाल्यो हैन कसैले भन्दाखेरि जुन मेरो ठेका छ ज्यू ए ठेकावाला पनि छ ठेकावालाले चाहिँ अब के पठाउँछ भन्छ उनीहरूले ए फोन गर्छन् है ए अच्छा दार्जिलिङमा दार्जिलिङ भनेपछि त हाम्रो यो ओरेन्ट उकालोमा हो तपाईको दार्जिलिङ बजारमा तपाईँको फुल हुन्छ है यहाँ पूजा आजा सबैमा यहीँबाट उयो गर्न सकिन्छ हजुर तपाईँको सम्पर्क गर्नु पऱ्यो भने तपाईँको नम्बर भन्न सक्नुहुन्छ हजुर यसो सामने गरेर भनिदिनुहोस् 9733053174 सम्पर्क गर्नु पऱ्यो तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यो उद्यमी कृषकहरूमध्येमा उहाँ पनि उहाँ जीवन भन्नुभयो तपाईँ सुरेन सुब्बा हुनुहुन्छ उहाँ उहाँको यो लगन लगनशीलतालाई सबैले सराहना गर्नुपर्छ किनभने यत्रो सालदेखि उहाँ गरिरहनु भएको रहेछ अनि फुलको कमीहरूलाई पुरा गर्नु भइरहेछ हामीले मधेसको फुल भन्दाखेरि चाहिँ पाहाडको हाम्रो पाहाडकै आफ्नै कृषक दाजुभाइले गरेको अर्ग्यानिक फुलहरूको प्रयोग गर्नाले चाहिँ सेवागाटो फलिरहेछ इज अलमोस्ट माने चिचिला लेभलमा छ यसको समय घुमाएर पनि हामी तपाईँहरूलाई भिडियो गरेर देखाउनेछौँ फलेक बेलामा यो सजना ड्रम स्टिकको रुखहरू हो सेल्फ इम्प्लोइमेन्ट भन्ने कुरा चाहिँ यहाँबाट सिक्नुहोस् है साथीहरू खाडीमा जानु पर्दैन दिल्ली बम्बई जानु पर्दैन हाम्रो बाँझो जमिनहरू छ त्यसलाई यसरी ख्याल गर्यौँ भने घरैमा सुन लिएको छ के रहेछ है यसरी सुन फलाउन सकिन्छ